निकै आजसम्म पनि यो समाज आज 20-22 वर्ष पछाडि पनि यो समाज जस्ताको तस्तै छ भन्ने कुरा एउटा घरबेटीको एउटा चाहिँ काठमाडौँको एउटा घटेको घटनाले सामान्य घटनाले विभेद भएको हो। होइन विभेद भएको हो। काठमाडौँका तपाईँको नेवारहरूले चाहिँ विभेद गरेकै हुन्, जसले चाहिँ यो राजधानी जसले चाहिँ यो उपत्यका आफ्नो भनेर प्याओ गर्छन् नि, यिनले शिक्षा मन्त्रीले गाडीमा लगेर तपाईँको चाहिँ देखाउनुको कारण के छ भन्दा म सिधै तपाईँको जातीय छुवाछुतको त तपाईँको चाहिँ विरोधीमा छु, म यसको विरोधी पक्ष हो भनेर उनले देखाइरहेका छन् र उनले भोटको राजनीति गरेका छन्। काठमाडौँबाट चुनाव लड्नको लागि नेवारसँग चाहिँ भोटको राजनीति गर्नको लागि उनले त्यो खेल खेलेका छन्। उनले पनि माफी माग्नुपर्छ, तर माफी दोहोरोतिरबाट माग्नुपर्छ। यो विषयलाई यति धेरै उच्चृङ्खल गर्नु पनि शिक्षा मन्त्रीबाट भएन। सुन्नुहोस् न, उचाल्ने काम शिक्षा मन्त्रीको त्यो हरकत त हामीले त स्वीकारै छैन। त्यो त हामी जति खेद प्रकट गरे पनि त्यो चाहिँ कमै हुन्छ। शिक्षा मन्त्रीले केपी ओलीले ठिक छ, केपी ओलीका मन्त्री यस्ता छन्, यो देश चलाउने मन्त्रीले यो मुद्दालाई नेपालमा चाहिँ तपाईँको जातीय छुवाछुत मुक्त समाज हुनुपर्छ भनेर हामीले लडेको पनि हो। त्यो त 2020 सालमै भने ठिक छ, हामीले लडेरै आयौँ। पछिल्लोचोटि यसको तपाईँको चाहिँ उत्कर्ष भनेको 52 सालको लडाइँले लग्यो। 62सम्म आउँदाखेरि हामीले ठुलै लडाइँ लड्यौँ। तर के छ भन्दा आज पनि समाज जहाँको त्यही छ। हामी यसलाई चाहिँ तपाईँको चाहिँ निकै तपाईँको चाहिँ यसलाई चाहिँ अब हामीले सेन्सिटिभ विषय पनि विभेद हुँदै पनि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू नेपाललाई खलबलाउनको लागि यो बेलामा नेपालको अस्थिर राजनीतिमा चाहिँ फेरि हान्न सकिन्छ कि भनेर कहीँ सुनियोजित पात्रहरू त लागिरहेका छैनन्। हाम्रो डर त्यसमा हो। हाम्रो डर रूपा सुनुवारले आन्दोलन गर्नुभयो भनेर होइन, हामी सल्युट गर्छौँ उहाँलाई। तर उहाँको काँधमा राखेर कसैले नेपालको जातीय मुद्दामा नेपालको राजनीतिक मुद्दामा फेरि पनि बन्दुक राखेर पड्काउने कसैले कोसिस गरे। मेरो चिन्ता के हो भने कतै रूपा सुनुवारको काँधमा कसैले रूपा सुनुवारको काँधमा कसैले बन्दुक बोकेर हानिरहेको छ कि यो अहिले खलबलिएको नेपालको राजनीतिक परिवेशमा जहाँ रूपा सुनुवारको घटना घट्छ, जहाँ केपी ओलीका कार्यकर्ताहरूले राष्ट्रिय सभाबाट यसरी बोलिरहेका छन्, महेश बस्नेत जस्ता चाहिँ तपाईँको भन्नुहोस् न एउटा हिजोका डन मण्डली प्रवृत्तिका डनहरूले जसरी चाहिँ तपाईँको चाहिँ पार्टीमा एउटा विचार ल्याएका छन्, त्यही विचारको सेरोफेरोमा त कतै चाहिँ मुद्दाहरू आइरहेका छैन भन्ने हाम्रो पीडित भयो है। म मान्छे हुँ भन्नेलाई चाहिँ अदालत जानुपर्ने स्थितिमा त्यो नबुझेर चाहिँ जातीय हिंसा फैलाउन खोजे भन्ने त्यो तर्क भनिरहँदाखेरि त्यो कतिको उचित हुन्छ? होइन, उनी मानव हुन्, उनी तपाईँको चाहिँ भन्नुहोस् न तपाईँको चाहिँ दलित समुदायका हुन् भनेर त समाजले स्वीकारेकै छ त। सर्वोच्चले ट्याग लाउने कुरा होइन नि। स्वीकारेको छ भन्दा उसले न्याय माग्दाखेरि चाहिँ उसलाई जातीय हिंसा भड्काउन खोजेर न्याय भनेको पहिल्यै सर्वोच्च अदालत गइन् कि सरस्वती प्रधान पहिला सर्वोच्च अदालत गएपछि उनी गइन् भन्ने कुरा हो के? प्रश्न त्यो गम्भीर प्रश्न। उनी पहिला सर्वोच्च अदालत गएकी होइनन्, उनी पहिला मानव अधिकारको ढोकेकोमा गएकी हुन् हो। त्यस पछाडि जब सर्वोच्च अदालतमा सरस्वती प्रधान जान्छु भनेर मानव अधिकार कर्मीहरूसँग गइसकेपछि उनी बल्ल सरस्वती प्रधानलाई चाहिँ मानव अधिकारको ढोकामा सरस्वती प्रधान गइसकेपछि फेरि गइसकेपछि मलाई पनि अन्याय भयो भनेर गइसकेपछि उनी सरकारलाई पटक पटक दबाब दिने जान्छ। हामी पार्टीको तर्फबाट दबाब दिन्छौँ। पार्टीमा एउटा पोलिसी नै बनेको छ। म तपाईँलाई भन्छु, हाम्रो अब बन्ने पार्टीमा तपाईँको चाहिँ केन्द्रीय कमिटीमा हामीले दलितै भनेर 15% देशभरिबाट महिला दलितलाई 35% महिला ल्याउन लागेका छौँ। सेन्ट्रल कमिटीमा केन्द्रीय कमिटीमा पार्टीमा 15% महिला ल्याउनु मैले हाम्रो सम्मानको कुरा हो नि। हामी यसरी जाँदैछौँ। त्यस कारणले गर्दा योभन्दा बढी वर्ग र जातीयको लागि रक्षा गर्ने पार्टी माओवादी नै त हो। त्यो त आजसम्म यत्रो लडाइँ त कसैले लडेको छैन नि। त्यस कारणले गर्दा हाम्रो तर्फबाट उहाँ जस्ता र उहाँ लगायतका तपाईँको चाहिँ यस्ता मुद्दाहरूमा हाम्रो तर्फबाट तपाईँको चाहिँ पूर्ण साथ रहन्छ, हामी सहयोग गर्छौँ। तर विभेद पनि तपाईँको चाहिँ कस्तो हुनु पर्यो भन्दा जातीय समाजमा जातीय द्वन्द्व चाहिँ भड्किनु पर्यो। दर्शकहरू स्वागत छ। यतिखेर हाम्रो बीचमा जोडिनु भएको छ नेकपा माओवादी केन्द्रका पूर्व पोलिट ब्युरो सदस्य, पछि नेकपा माओवादीको संयोजक हुँदै हाल नेकपा माओवादी केन्द्रको एउटा जुझारु युवा नेता विमल अधिकारी सर जोडिनु भएको छ। स्वागत छ विमल सर, यहाँलाई धन्यवाद। आज हामी तपाईँसँग अलिकति पछिल्लो राजनीतिक घटनाक्रम, विशेष गरी चाहिँ अहिले यो संसद विघटन जसरी केपी ओली प्रधानमन्त्री केपी शर्मा ओली दोस्रो पटक गर्नुभयो र यसको विषयमा चाहिँ अदालतमा विचाराधीन मुद्दा बनेको छ र यसको फैसला सायद सर्वोच्च अदालतले यही 28 गते असारको 28 गते गर्ने भन्ने कुरा आएको छ। यो विषयलाई र समग्र यो देश कतातिर जाँदैछ, तपाईँ एउटा युवा नेता भएको हिसाबले कसरी हेरिरहनु भएको छ यो समग्र राजनीतिक परिदृश्यलाई? प्रश्न निकै मार्मिक गर्नुभयो, धन्यवाद छ। र अहिले असारको 28 गते, हिजो मात्र असारको 28 गते अब दोस्रो पटक केपी शर्मा ओलीले प्रधानमन्त्रीले संसद विघटन गरेर त्यसको फैसला सर्वोच्च अदालतबाट
असारको 28 गते जुन फैसला आउँछ भन्ने छ। मुलुकको राजनीति यसैको सेरोफेरोमा दौडिरहेको छ। तपाईँको चाहे त्यो नेपाल कम्युनिस्ट पार्टी एमालेको राजनीति होस्, चाहे विपक्षी गठबन्धनहरूको राजनीति होस्, र समग्र मुलुकको भाग्य र फैसला आज तपाईँको चाहिँ सर्वोच्च अदालतले के निर्णय दिन्छ भन्ने तपाईँको त्यसको सेरोफेरोमा चाहिँ घुमिरहेको छ। त्यस कारणले गर्दा पनि यो हप्ता सम्भवतः नेपालको राष्ट्रिय राजनीतिमा निकै ठुलो चाहिँ तपाईँको चाहिँ तरङ्ग हुनेवाला छ भन्ने मलाई लाग्छ। र मलाई के हो भने अब कस्तो फैसला आउँछ भनेर तपाईँले जुन एक्सपेक्टेसन गरिरहनु भएको छ, जुन प्रश्नहरू हामीले गर्नुभयो, वास्तवमा भन्यो भने सम्मानित सर्वोच्च अदालतको फैसला अगाडि जुन फैसला हामीले चाहिँ बहुचर्चित फैसलाको जुन हामी बहुप्रतीक्षामा छौँ, यो फैसलाको अगाडि हामीले आम लेमेन्सहरूले, पोलिटिसियनहरूले खास धारणा तय गर्नु कुरा आफैमा अलि अमिल्दो हो। तर पनि जब मुलुक साँच्चै नै तपाईँको सङ्कटमा गुज्रिरहेको हुन्छ, जब मुलुकमा तपाईँको चाहिँ चारैतिर चौतर्फी रूपमा चाहिँ सेटिङको चाहिँ तपाईँको गन्ध आइरहेको हुन्छ, जब राजनीति तपाईँको चाहिँ नेपालका राजनीतिक दलहरूको तपाईँको चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ घेराभन्दा, आफ्नो बन्धनभन्दा बाहिर चाहिँ तपाईँको चाहिँ भन्नुहोस् न बाहिर गएको हुन्छ, र नेपालको राष्ट्रिय राजनीति नै तपाईँको चाहिँ नेपालको आफ्नो पोलिटिसियनहरूभन्दा चाहिँ विदेशीहरूको हातमा चाहिँ जब चाहिँ गएको तपाईँको चाहिँ अनुभूति र आभास हुन्छ, त्यस पछाडि मात्र जनताहरूले फेरि आफ्नो अभिव्यक्तिहरू दिनुपर्छ। र हामी यही सिलसिलामा अहिले चाहिँ हाम्रो अभिव्यक्तिहरू दिन खोजिरहेका छौँ। सम्मानित सर्वोच्च अदालतलाई हामीले कुनै प्रभाव पार्न खोजिरहेका त छैनौँ, तर मैले आज मेरो आफ्नो धारणाहरू, दृष्टिकोणहरू राखिरहँदाखेरि हामीलाई के आशा छ भने संविधानमा हुँदै नभएको धारालाई कुल्चिएर केपी ओलीले जसरी एकहोरो तर्फमा चाहिँ प्रतिगमन लाद्न खोजिरहेका छन् र नेपालमा परिवर्तनको मुद्दालाई, एकाएक परिवर्तनको मुद्दालाई केही दशकमा भन्नुहोस् न एका दशकको तपाईँको चाहिँ एउटा सेरोफेरोमा आइसकेपछि यसलाई फेरि परिवर्तनका पुराना मुद्दाहरूलाई उल्टाएर नेपाललाई पश्चिमगमनमा फर्काउने जुन सपना र उनले सङ्कल्प गरिरहेका छन्, यसको विरुद्धमा चाहिँ हामीले बोल्नै पर्छ। र मलाई लाग्छ सम्मानित सर्वोच्च अदालतबाट पनि तपाईँको चाहिँ यो संसद फेरि पुनर्स्थापना हुन्छ भन्ने हामीलाई विश्वास छ। किन भन्दा सर्वोच्चले फागुन 11 गते नै तपाईँको चाहिँ आफ्नो एउटा नजिर स्थापित गरिसकेको छ। सर्वोच्चले फागुन 11 गते नै तपाईँको चाहिँ यो तपाईँको चाहिँ संविधान तपाईँको विधिगत ढङ्गमा चाहिँ तपाईँको चाहिँ लिएर जानुपर्छ। हरेक धारालाई चाहिँ 1 by 1 तपाईँको ट्रायलमा जानुपर्छ र त्यस पछाडि मात्र अन्तिम विकल्पमा पनि 76 को 5 मा पनि तपाईँको चाहिँ त्यहाँ चाहिँ स्वतन्त्र सांसद जुनै पनि दल भए पनि स्वतन्त्र सांसदले स्वतन्त्र सांसद जुनै पनि पार्टी होस् तर मुलुक चलाउन सक्ने एउटा स्वतन्त्र सांसदको परिकल्पना गरिएको छ। 76-5 मा चाहिँ के भनिएको छ भने 76-5 मा चाहिँ तपाईँको चाहिँ त्यहाँ दलको कुरा गरिएको छैन। 76 को 1 र 76 को 3 मा तपाईँको चाहिँ दलका नेता र दलका उपनेताको कुरा गरिएको छ। 76 को 2 मा राजनीतिक दलको कुरा गरिएको छ। तर 76 को 5 मा पुगिन्जेलसम्म जब चाहिँ तपाईँको त्यो केसमा पुग्छ, ती 4 वटा धाराले जब नेपालमा तपाईँको चाहिँ राजनीतिक दललाई चाहिँ तपाईँको चाहिँ भन्नुहोस् न च्याप्न सक्दैन र राजनीतिक दलले चाहिँ आफ्नो चाहिँ दलका नेताले चाहिँ तपाईँको चाहिँ जब चाहिँ प्रधानमन्त्री नियुक्त हुन सक्दैनन् भने त्यो 76 को 5 मा गएर तपाईँको चाहिँ के व्यवस्था गरिएको छ भने स्वतन्त्र सांसद, राजनीतिक दलभित्रकै स्वतन्त्र सांसद, एकजना मात्र स्वतन्त्र सांसद जो भए पनि यो मुलुकलाई अगाडि बढाउन सकिन्छ र तपाईँको चाहिँ त्यो पूर्णकालीन संविधानलाई पूर्णकालीन रूपमा चाहिँ तपाईँको चाहिँ 5 वर्षसम्म चाहिँ देशलाई चाहिँ स्थिरतामा लानको लागि 5 वर्षसम्मको परिकल्पना गरिएको छ र एउटा जोसुकै स्वतन्त्र सांसद जो भए पनि उसको पक्षमा बहुमत जुट्छ भने उसले तपाईँको चाहिँ प्रधानमन्त्री बन्न पाउँछ, ऊ देशको प्रधानमन्त्री बन्न सक्छ भन्ने जुन परिकल्पना गरिएको छ। सम्भवतः मलाई लाग्छ अबको फैसला पनि यसैको आसपासमा आउन सक्छ। फैसलाका दुईटा रूप हुन सक्छन्। जस्तै विपक्षी 5 दलको विपक्षी गठबन्धनले के भनेको छ भन्दा तपाईँको चाहिँ शेरबहादुर देउवालाई राष्ट्रपतिको मार्फत परमादेश मागिएको छ। सिधै तपाईँको शेरबहादुर देउवालाई सर्वोच्चले प्रधानमन्त्री नियुक्त गर भनेर भनेको छैन हैन। यहाँ बाहिर के भनिरहेका छन् केपी ओलीका पार्टीका चाहिँ नेताहरूले, केपी ओलीहरूले के भनिरहेका छन् भने सर्वोच्च अदालतले कसरी प्रधानमन्त्री नियुक्त गर्नु मिल्छ भनेर चाहिँ अनेकौँ क्वेसनहरू गरिरहेका छन्। भन्नुहोस् न, एउटा तरङ्ग दिइरहेका छन् आम जनताहरूलाई, यो तरङ्ग दिइरहेका छन्। तर म आम जनतालाई के भन्न चाहन्छु भने तपाईँहरूलाई भ्रम नहोस्। आज तपाईँको चाहिँ देशमा भएका विदेशमा भएका नेपालीहरूलाई म भन्न चाहन्छु, राजनीतिक दलका नेताहरूलाई पनि म के भन्न चाहन्छु भने यो भ्रम नपरोस्। 76 को 5 अनुसार जुन 5 दलीय गठबन्धनले जे माग गरिएका छन् त्यो भनेको सर्वोच्चको मार्फतबाट राष्ट्रपतिले तपाईँको चाहिँ प्रधानमन्त्री नियुक्ति गर, तर प्रधानमन्त्रीमा चाहिँ तपाईँको चाहिँ शेरबहादुरको नाममा परमादेश जारी मात्र गर भनेको छ
होइन सर्वोच्चले सिधै चाहिँ प्रधानमन्त्री नियुक्त गर भनेर भनेको छन्। यो भ्रमबाट चाहिँ हामी बाहिर आउनुपर्छ र मलाई लाग्छ यही सेरोफेरोमा मुलुकलाई तपाईँको अहिले सर्वोच्च अदालतमा जुन नजिर बसेको छ, फेरि आज हामी भर्खरै नयाँ संविधान जन्माएर 3-4 वर्षको एउटा प्रयोगमा छौँ। किनकि संसारमा संविधानहरू जन्मिरहेका हुन्छन्। भारतलाई तपाईँको प्र्याक्टिसमा ल्याउनको लागि 20 वर्ष लाग्यो होइन। पाकिस्तानको कुरा त्यही छ, विश्वमा अरू देशहरूको संविधान जारी गरेको कुरा छ। हामी भर्खर 3-4 वर्षमा छौँ। हाम्रो 76 को 5 ले के भन्छ, हाम्रो 76 को 2 ले के भन्छ भन्ने कुरा यदि राजनीतिक दलहरू आफू विफल भयो भने त्यसको तपाईँको चाहिँ सर्वाधिकार तपाईँको अधिकार चाहिँ केमा निहित हुन्छ भन्दा कानुन पढेका, न्याय पढेका न्यायमूर्तिहरूसँग चाहिँ तपाईँको अधीन हुन्छ। र सर्वोच्चले यो चाहिँ तपाईँको चाहिँ यो नजिर बस्नको लागि एउटा यस्तो एउटा डिसिजन दिन जरुरी छ। मुलुकलाई प्रतिगमनमा लाने या मुलुकलाई अग्रगमनमा लाने, मुलुक स्थिरतामा जाने या मुलुक चाहिँ तपाईँको भाड भैलोमा जाने, यो डिसिजन तपाईँको चाहिँ सर्वोच्चको अदालतमा निहित हुनेवाला छ। त्यसकारण सर्वोच्चले सम्पूर्ण नेपालीहरूको भावनालाई कदर गरेर, राजनीतिक दलहरूको भावनालाई कदर गरेर, हाम्रो हिजोका आन्दोलनका उपलब्धिहरूलाई रक्षा गरेर र अब शान्ति र समृद्धि जुन चाहिँ नारा छ नेपालीहरूको, यो यसमा त तपाईँको यही आधारमा टेकेर चाहिँ एउटा फैसला आउँछ भने हामी एकदम चाहिँ तपाईँको चाहिँ ढुक्क भएर बस्छौँ। भनेको तपाईँको आशय चाहिँ अब विघटित प्रतिनिधि सभा पनि फेरि होइन स्थापना हुन्छ, पुनर्स्थापना हुन्छ र त्यसै गरी शेरबहादुर देउवालाई राष्ट्रपति मार्फत प्रधानमन्त्री नियुक्त गरियोस् भने परमादेश पनि सर्वोच्चबाट आउँछ भन्नेमा ढुक्क हुनुहुन्छ? एकदम, हामी एकदम ढुक्क छौँ। अब अलिकति विषयान्तर गरौँ। जस्तो अहिले राष्ट्रिय चर्चाको विषय चाहिँ नेकपा एमालेको आन्तरिक एकताको विषयलाई लिएर पनि अलिकति चर्चाको विषय बनेको छ र त्यसैमा रहेर अरू दलहरू पनि पर्खर हेर भन्ने तरिकाले होइन एक ढङ्गको त्यो चर्चा पनि छ। नेकपा माओवादी केन्द्र आफैमा एउटा मूल राजनीतिक शक्ति हो होइन। नेकपा विभाजनपछि अनेक उतार चढावहरू आएको छ र अहिले चाहिँ नेकपा माओवादी केन्द्रले पनि नेकपा एमालेको एकता कसरी अगाडि बढ्छ, एकता हुन्छ कि हुँदैन भनेर एकदमै सूक्ष्म तरिकाले नियालिरहेको हामीले पाइरहेका छौँ। भनेपछि के नेकपा एमालेको एकतामा माओवादी केन्द्रको भविष्य लुकेको हो त? सर्वप्रथम त म तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो तपाईँको 3 वर्ष अगाडि, करिबन 3 वर्ष अगाडि माओवादी केन्द्र र नेकपा एमालेको पार्टी एकता भएको हो होइन। पार्टी एकता भइसकेपछि अहिले पार्टी के कारणले फुट्यो भन्दा पार्टी आन्तरिक र पार्टी हाम्रो एमालेको कारण र तपाईँको माओवादीको कारण टसमस मात्र भएर एउटा लडाइँको कारणले मात्रै पार्टी फुटेको होइन। पार्टी एउटा विश्वमा कहीँ नभएको नजिर सर्वोच्च अदालतले स्थापित गरिदियो। राजनीति गर्ने जुन अधिकार, राजनीति तपाईँको पार्टीको राजनीतिक पार्टीहरूको जुन चाहिँ अधिकारहरू हुन्छ नि, यो अधिकारमाथि चाहिँ तपाईँको चाहिँ केही कुण्ठित गरेको जस्तो, अधिकारलाई तपाईँको अङ्कुश लगाएको जस्तो देखिएको छ। सर्वोच्च अदालतले फागुन 23 गते सर्वोच्च अदालत आफ्नो त्यसमा चाहिँ तपाईँको हामीले बोल्नै पर्छ। सर्वोच्च अदालत आफ्नो अधिकार र क्षेत्राधिकारभन्दा बाहिर गएर फागुन 23 गते निर्णय दिएको छ। यदि फागुन 23 गते त्यहाँ मागै नगरिएको निर्णय दिएको छ, ऋषि कटेलको पार्टीले के भनेको थियो भन्दा ऋषि कटेलको मुद्दा अनुसार के थियो भने मेरो पार्टी नेकपा हो भन्ने थियो। सर्वोच्चले के भन्नु पर्थ्यो भने नेकपा ऋषि कटेलको हो भन्नु पर्थ्यो र के डिसिजन दिनु पर्थ्यो भने माओवादी केन्द्र र एमाले गरेको एकता अवैध देखियो। यसलाई तपाईँहरूले फेरि चाहिँ तपाईँको चाहिँ नयाँ तरिका र नयाँ सिराबाट तपाईँको चाहिँ यो नयाँ नाम लिएर मात्र आउनुहोस् भन्नु पर्थ्यो। भन्न त उनीहरूले सुन्नुहोस्, नयाँ नाम लिएर आउनुहोस् त भनेको थियो, 15 दिनभित्र आउनुहोस् त भनेको थियो। तर के भन्यो भन्दा त्योभन्दा पनि अगाडि गएर के भन्यो भन्दा पार्टी तपाईँको माओवादी केन्द्र र एमाले बिउतियो भनेर डिसिजन दिइदियो क्या। यहाँ बिउताउने कसैको कुरा थिएन। हामीले तपाईँको हामीले ठिक छ, तिमीहरूको नाम मिलेन मात्र भन्नुपर्ने उसको तपाईँको आदेश हुनु पर्थ्यो। हामी तपाईँको नेकपाको नाम लिएर जान्थेनौँ। नेकपा समाजवादी हुन्थ्यो, नेकपा एकीकृत हुन्थ्यो, एकीकृत नेकपा भन्ने नाम हुन्थ्यो। तर त्यो कमिटीलाई चाहिँ अवैध गरिदियो क्या। नेकपाको कमिटीले अवैध गर्ने जुन सर्वोच्चको डिसिजन आयो, यो वास्तवमा ऐतिहासिक भन्नुहोस् न, यो डिसिजन पश्चात नेपालमा भोलिका दिनहरूमा एउटा नजिर बस्नेवाला छ र भोलिका दिनहरूमा चाहिँ तपाईँको चाहिँ भोलिका पुस्ताहरूले भावी मुलुक राजनीति कसरी जान्छ भन्ने कुरामा डिफाइन भइरहेको छ। र अहिले हेर्नुहोस् तपाईँको यस्तो ग्रान्ड डिजाइन चलेको छ, हरेक कुरा सर्वोच्चमा गएर चाहिँ तपाईँको चाहिँ अड्किएको छ। हरेक कुरा सरकारले एउटा डिसिजन गर्छ, त्यसको डिसिजनको विरुद्धमा सरकारमा सर्वोच्चमा जान्छ र सर्वोच्चले भनेपछि मान्नै पर्ने जुन एउटा प्रावधान छ मान्नु पनि पर्यो र मान्नै पर्ने प्रावधानको कारणले गर्दा यो यस्तो तपाईँको चाहिँ भुमरीमा फसेको छ नेपालको राजनीति। यो भुमरीबाट बाहिर आउँछ कि आउन्न भन्नेको लडाइँ पनि हो कि अहिले। जस्तो फागुन 23 गते पार्टी विभाजन गरिदियो नि नेकपा भनेर भन्नाले बिउताइदियो नि पुरानै, यो पनि कतै सेटिङबाटै भएको भन्ने हो तपाईँको? होइन, म त के भन्छु भने तपाईँको सेटिङ त यहाँ भयङ्कर ठुलो सेटिङ छ होइन। तपाईँको किन भन्दा 11 गते तपाईँको एउटा फैसला आउनु, 11 गते संसद पुनर्स्थापना हुनु, तर संसद पुनर्स्थापना भइसकेपछि
यो त ठिक थियो, खुसी नै थियो। संसद पुनर्स्थापना केपी ओलीले त्यो गरे, भनेको तपाईँको पक्षमा आउँदा चाहिँ राम्रो भने, तपाईँहरूको विपक्षमा तपाईँहरूलाई चित्त नबुझेको आउँदा चाहिँ होइन गलत निर्णय भन्ने होइन। तपाईँको हामीले के भनेको थियौँ भने हाम्रो पक्षमा फैसला आएको होइन, हाम्रो विपक्षमा पनि फैसलाको कुरा होइन। संसद भन्ने कुरा त तपाईँहरूको लाइन त्यो पक्षमा आउँदा तपाईँहरूको यो पार्टीका शीर्ष नेताहरूले लड्डु नै बाँडेर खानु होइन। यो त ठिक भन्नुभयो, लड्डु बाँड्नु हो, चितवनको त घटनाक्रम हो, त्यो ठिक छ, हामीले मान्यौँ। तर संसद विघटन आफैमा गलत थियो नि त। संसद विघटन आफैमा गलत थियो। यो त पुनर्स्थापना गर्यो, ठिकै गर्यो। तर त्योभन्दा पनि ब्लन्डर के गर्यो भन्दा 3 वर्षसम्म पार्टी एकता गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय अनेकौँ निर्णयहरू गरेर देशले 3 वर्षसम्म तपाईँको चाहिँ एउटा चाहिँ मेसोमा गइसकेको मुलुकलाई चाहिँ त्यो पार्टी जसले लिड गर्यो, 2/3 बहुमत आसपासमा आएको पार्टीलाई लिड गरिसकेको पार्टीलाई एकाएक प्रिमियरको पार्टी चाहिँ 2टा भयो भनेर गरिदिँदाखेरिको फैसला आज फेरि दोस्रो पटक संसद विघटन भयो। आज मुलुकमा यो अस्थिरता छ। मधेसीहरूको घटनाहरू भन्नाले एक हुँदै गर्दा पनि एक भए जस्तो त देखिने थिएन नि। ठिक छ त, पार्टी आफ्नै पार्टी नेतृत्व सरकारलाई त्यो ढाल्ने कुरा भइरहेको थियो, प्रस्ताव लाने कुरा थियो। भइरहेको सुन्नु न, पार्टीमा त विधि होइन भित्री एकता थियो थिएन। त्यो आफ्नो भावनामा एकता नभए पनि कम्युनिस्ट पार्टी एकता गरिसकेपछि विधि सिद्धान्त होइन तपाईँको चाहिँ यसमा बाँधिनुपर्छ नि त। कम्युनिस्ट पार्टीको तपाईँको एउटा चाहिँ सिद्धान्त हुन्छ, त्यो सिद्धान्तमा केपी ओली अल्पमतपछि त केपी ओलीका मान्छेहरू त एकदम खुसियाली मनाए होइन। केपी ओली चाहिँ दुःख लाग्यो, सानो भएर खुम्चिनु पर्यो भनेर हो कि होइन? हामीलाई त्यस्तो सानो भनेर हेर्नु, सानो भनेर हामीले खुम्चिन परेको स्थितिमा हामीले केही छैन। हामी सानो, हिजो पनि हामी सानो, 52 सालमा पनि हामी सानो, 48 सालमा हामीले जम्मा 9वटा सिट जितेका आएका हौँ होइन। इतिहासमा साना भएका पार्टीहरू ठुला भएका छन्। 64 सालमा हाम्रो पार्टी ठुलो बनेको हो नि। तपाईँहरूलाई दुःख लाग्दा महेश बस्नेतहरु त खुसी भयो नि त, गोकुल बास्कोटाहरु खुसी भयो होइन? ठिक छ नि, तपाईँको शर्मा ओली स्वयं खुसी हुनुभयो होइन। मुलुकको हामीले उनीहरू किन खुसी भइरहेका छन् भन्दा मुलुकको अग्रगमनमा अगाडि बढेको एउटा राजनीतिलाई प्रतिगमनमा तपाईँको चाहिँ फर्काउन सकिन्छ कि देशमा तपाईँको चाहिँ भन्नुहोस् न यो उशृङ्खल तरिकाका तपाईँको चाहिँ महेश बस्नेत जस्ताका उशृङ्खल अभिव्यक्तिहरू आएर खुसी हुने तबका पनि त छ। तर आज तपाईँ हामी भन्न सक्छौँ मुलुकलाई प्रतिगमनमा फर्काउने यो मुलुकमा कसैको आँट छ फेरि पनि? यो मुलुकमा प्रतिगमनमा फर्काउने यो मुलुकमा कसैको आँट छ फेरि पनि? यिनीहरूले जुन अभिव्यक्ति दिइरहेका छन्, अस्ति भर्खर महेश बस्नेतले आफ्नो पार्टीमा तपाईँको चाहिँ 8 बुँदे चाहिँ तपाईँको चाहिँ पेश गरे होइन। यो कसको के तपाईँको धर्मनिरपेक्षतामा होइन, तपाईँको मुलुकमा सङ्घीयतामा चाहिँ तपाईँको चाहिँ पुनर्समीक्षा होस् भनेर आएको छ। र फेरि तपाईँको म अर्को कुरा भन्छु, उनकै पार्टीका शक्तिशाली प्रदेशका 3 नम्बरका इन्चार्जले पनि फेरि महेश बस्नेतलाई काउन्टर गरेका छन्। बैल खैर के भयो नेकपा एमालेमा त्यो बस उठेको छ। यो बस जबरजस्ती कसरी उठ्यो यसको विषयमा त तपाईँको चाहिँ अब एउटा अनुसन्धानको विषय बन्छ नै, तर यो उठेको चाहिँ गलत छ भन्ने कुरा हो। यो अघि एउटा मेन क्वेसन थियो, त्यसको एन्सर आएको छैन। मेन चाहिँ तपाईँलाई क्वेसन के हो भने तपाईँहरूको गठबन्धनको होस् या तपाईँ आबद्ध माओवादी केन्द्रको पार्टीको निर्णय होस्, तपाईँको चाहिँ भविष्य एमाले माथि डिपेन्ड हो या तपाईँको आफ्नै लाइन हो, त्यो क्लियर गर्दैन? होइन, हामीले के भन्यौँ भने हामी एमालेमा डिपेन्डेन्ट छैनौँ। हेर्नुहोस्, हाम्रो त्यति बेला पार्टीको पनि तपाईँ गर्दा विपक्षी गठबन्धनमा तपाईँ किन आउनु भएन भन्दै माधव नेपाललाई भेट्न जानुभयो नि त तपाईँ। ठिक छ, म यसको जवाफ दिँदैछु। उहाँले भनेको जस्तो हामी तपाईँको चाहिँ एमालेमा डिपेन्ड हुनुपर्ने अवस्था होइन। हामीले त तपाईँ त्यति बेला पनि पार्टी एकता एमाले र माओवादी केन्द्रलाई भङ्ग बनाएर गरिएको एकता हो। आफैमा वामपन्थी एकता गलत थियो भन्ने हाम्रो भाइब्स होइन। तर पनि पार्टी फुटिनै गयो। तर हामी के छौँ भने हामी समीक्षा गरेका छौँ। हामीले हाम्रो पार्टीको चाहिँ समीक्षा गर्नुपर्ने भनेर पार्टीको केन्द्रीय कमिटीको बैठक, थाई समितिको बैठक, देशभरि रूपमा चाहिँ हामीले एउटा सर्कुलर तपाईँको नयाँ तरिकाले चाहिँ आइरहेका छौँ होइन। अब सर्कुलर जारी हुनेवाला छ। हामीले के भनेका छौँ भने ठिक छ, हामीबाट पनि कमजोरी भएको हो। हामीले आफ्नै धरातल र आफ्नै वर्ग बिर्सिएर जाँदाखेरि पनि हामीले एमालेमा डिपेन्ड भएकै हो। हिजोका दिनमा हामीले एमालेमा डिपेन्ड भएकै हो, तर त्यो गलत छ। तर अबका दिनहरूमा हामी होइन यस्तो छ। म के भन्छु भने हामीले गरेको एकता गलत थिएन। नेपालमा कम्युनिस्टहरू एक हुनु, वामपन्थीहरू एक हुनु, किनकि एमालेको कार्यक्रम र हाम्रो कार्यक्रम एउटै थियो। हामीले भन्यौँ समाजवादी क्रान्तिको लागि अब फड्को मार्नुपर्छ। त्यसकारण माओवादी केन्द्रले मात्र पनि यो सक्दैन, एमाले पनि यो सक्दैन। माओवादी केन्द्रमा भएको वैचारिक स्किलता र एमालेमा भएको साङ्गठनिक स्किलताको दुईटैको संयोजनबाट हामी समाजवादी क्रान्तिको फड्को मार्ने भनेर हाम्रो सङ्कल्प थियो नि त। यो सङ्कल्प आफैमा त गलत थिएन नि। जनताले त पत्याएर हामीलाई 2/3 आसपासमा पुर्याएका त हुन् नि त। तर यसको विरुद्धमा यो कम्युनिस्ट आन्दोलनको विरुद्धमा सबैभन्दा ठुलो चाहिँ प्रहार त केपी ओलीले आफैले गरेका हुन् नि त। यो त हामीले जगजाहेर छ, कसैले भन्नु पर्दैन। केपी ओलीले कम्युनिस्ट पार्टीसँग सँगै बस्न चाहेनन् भने त उनको अधिकारको कुरा त हो। ठिक छ नि त, उनीहरू सँगै बस्न चाहे पनि त छुट्टिएर बस्दा के? ए बाबा, उनीहरू सँगै बस्न चाहेनन् भने भोलिको दिनमा उनीहरू माधव नेपालसँग सँगै बस्न नचाहन् भन्नुहोस् भनेर पनि त जनताले भन्न सक्छ नि होइन? सुन्नुहोस् न,
फैसला पनि सँगै बस्न चाहेर नचाहने यहाँ कस्तो नजिर बस्यो भन्दा पार्टीका नेताले होइन कि सर्वोच्चले भनिदिनु पर्ने भयो कि यहाँ त सँगै बसेर सँगै नबस्छ भने पनि अनि तपाईँहरू झगडा गरे गर्ने अनि अनि यो तपाईँहरू त्यस कारणले गर्दा हामीले के भन्छौँ भने अहिलेको हेर्नुहोस् तपाईँको अहिले पनि के हो भएपछि तपाईँहरू नि ल ल ठिक छ केपी ओलीलाई आज हामीसँग त पार्टी फुट्यो रे हामीसँग त अनेकौँ इगो थियो हामीसँग त रिस थियो हामी त क्रान्ति गरेर आएका मान्छे उनीहरूलाई त अनेकौँ चोटहरू थियो होला नि त यो परिवर्तनमा त हाम्रो धेरै ठुलो हिस्सा छ हो यो कुरा पचाउन सकेन केपी ओलीले म भन्छु जवाब चाहियो विमलजी जस्तो भनेपछि तपाईँहरू जस्तो आन्तरिक पार्टी एकताको कुरा भइरहेको जसरी नेकपा एमालेमा त्यो एकता भयो उनीहरू नेकपा एमाले एकजुट भयो भने तपाईँहरूलाई घाटा फाइदा के हो हामीलाई केही छैन हामी त के भन्छौँ शक्ति ठुलो हुन्छ नि त हामी त सुन्नुहोस् न हामी त माधव नेपाल मात्र होइन हामी माधव नेपाल मात्र होइन हामी त विप्लव पनि ल्याउन चाहन्छौँ भनेका छौँ वैद्य पनि ल्याउन चाहन्छौँ हामी माओवादी सुदृढ गर्छौँ भनेका छौँ नेपालमा अरू कम्युनिस्टहरू एक ठाउँमा ल्याउँछौँ भनेका छौँ हामीलाई माधव नेपालहरू फुट्दाखेरि पनि हामी सँगै गरेर जाने नै भनेका छौँ हामी त इभन केपी ओली सुध्रिन्छन् भने अझ पनि एकता गर्छौँ भन्ने लाइनका मान्छे हौँ त्यसकारण हामी त ठिक छ हामी त के भन्छौँ भने तपाईँले भनेको जवाफमा म के भन्छु भने हामी त माधव नेपाल र ओली नफुटुन् र एक ठाउँमा बसुन् र यो मुलुकलाई गति दिउन् भन्न चाहन्छु के चाहन्छौँ उनीहरूको कार्यदलको मिटिङको डिसिजनलाई तपाईँ कुरेर बस्या भन्ने छ नि त होइन यो डिसिजन किन कुरेर बसेका छौँ यति मात्र हो यो डिसिजनमा माधव नेपालले प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रधानमन्त्रीको परमादेश जारी गर्न गएको मुद्दा कतै तपाईँको चाहिँ यति मात्र कारण हो कि त्यो मुद्दामा चाहिँ तपाईँको तलमाथि नहोस् भन्ने मात्र हो किन भन्दा सर्वोच्चको मलाई लाग्छ नेकपा एमालेको विवाद पनि सर्वोच्चभन्दा अगाडि मिल्दैन मिलिहाल्यो भने पनि हामीलाई त के छ र उहाँहरू एक ठाउँमा जानुहोस् न के हो र ठिक छ हामीले चाहेको मुलुकमा केपी ओलीको विकल्प हो के माधव नेपालको विकल्प होइन ठिक छ माधव नेपाल देशको प्रधानमन्त्री बन्छन् भने त सबैले स्वीकार्छन् नि केपी ओली बाहेक यो मुलुकमा जो प्रधानमन्त्री बने पनि स्वीकार्छु भनेर शेरबहादुरले भने हो प्रचण्डले भने हो अरूले भने हो त्यसकारण यो मुलुकमा हामीले केपी ओलीको मात्र विकल्प खोज्या हो माधव नेपाल त्यहाँ गएर पार्टी प्रधानमन्त्री बन्छन् भने त हामीलाई राम्रो कुरा हो नि माधव नेपाल त्यहाँ बसेर पार्टी अध्यक्ष बन्छन् भने त झन् सिस्टममा जान्छ नि त त्यसकारण यो मुलुकमा हामीले अहिले खोजेको केपी ओलीको विकल्प हो ल जस्तो अब अस्ति भर्खर राष्ट्रिय सभामा नेकपा एमालेकी सांसद नेत्री बोल्नु भयो नि होइन कोमल ओलीजी गायिका पनि हुनुहुन्थ्यो अहिले पछिल्लो समय सांसद भनेर एउटा भूमिका निर्वाह गरिरहनु भएको छ उहाँले भन्नुभयो तपाईँहरूको बाँदर कविता तपाईँहरूप्रति लक्षित छ कि स्वयं एमालेका नेता माधव नेपाललाई पनि लक्षित गरिएको छ बाँदर भनेर भनिएको छ जसले आफ्नो घर पनि बनाउँदैन अरूको घर पनि बनाउन दिँदैन त्यही हो त तपाईँहरूको चरित्र सुन्नुहोस् न कोमल ओलीले राष्ट्रिय सभामा उपस्थित भएर बोलिरहँदाखेरि कोमल ओली आफैमा नेपालमा यो राजनीतिमा नेपालको यो आन्दोलनमा नेपालको 22-63 आन्दोलनमा त्यस पछाडिका आन्दोलनहरूमा मधेस आन्दोलनमा नेपालमा 46-47 सालको आन्दोलनमा केपी ओलीको भूमिका के थियो राजनीतिमा भन्ने प्रश्न एउटा रहन्छ र कोमल ओली आफै राष्ट्रिय सभामा उभिएर बोल्न सक्ने हैसियत भएको मान्छे हो कि होइन प्रश्न यो पनि हो म भन्छु तपाईँलाई र अर्को कुरा कोमल ओलीलाई तपाईँको टिको ल्याएर ल्याइएको हो राष्ट्रिय सभामा यो सबै कुरा माधवजीहरूले पनि भनिसक्नु भएको छ अहिले बाहिर सुन्नुहोस् न एउटा औँला ठड्दा चारवटा औँला आफै ठिकै ओली पनि कोमल ओली पनि 2-3 वटा पार्टी फेर्नु होइन सुन्नुहोस् न त्यही भएर मैले के भनेको भने कोमल ओली आफै हिजो तपाईँको चाहिँ हामीले जनयुद्ध गरिरहँदाखेरि नेपालमा 62-63 को आन्दोलन 7 दलीय राजनीतिले 62-63 को राजाको विरुद्धमा आन्दोलन गरिरहँदाखेरि राजाको भान्सामा गएर राजाको क्याबिनेटमा किचन क्याबिनेटमा गएर चाहिँ तपाईँको चाहिँ आफ्नो पिडोलाई देखाउने मान्छे हो कि होइन आफ्नो तपाईँको चाहिँ वैशले चाहिँ मैमत्तु भएर चाहिँ आफ्नो वैशमा चाहिँ तपाईँको मात्तिएकी आइमे हो कि होइन हिजो होइन सुन्नुहोस् न हिजोका तपाईँको होइन चरित्रको कुरै हो उनले त तपाईँको के भने उनका उछृङ्खल खालका गीतहरू नेपाली समाजले स्वीकार दिनुपर्ने होइन उनलाई चर्चामा ल्याउनको लागि उछृङ्खल खालका गीतहरू चाहिँ हामी दर्शक भनेर सुनिदिनु पर्ने नेपालको कम्युनिस्ट आन्दोलनमा नेपालको माओवादी आन्दोलन र वामपन्थी आन्दोलनमा यत्रो ठुलो त योगदान दिएर आएका माधव नेपाल प्रचण्डको अभिव्यक्ति विरुद्धमा प्रचण्डको विरुद्धमा राष्ट्रिय सभामा बसेर बोल्नको लागि कोही कोमल ओलीको के त्यो हैसियत राख्छ त भन्दा म नेपाली जनतालाई प्रश्न गर्न चाहन्छु म तपाईँलाई भन्न चाहन्छु के त्यो हैसियत राख्छिन् त उनले छेपारो भनेको चाहिँ प्रचण्डलाई भने भएर तपाईँलाई चाहिँ आपत्ति हो होइन छेपारो त सुन्नुहोस् न राजनीतिमा हामी कहिले छेपारो बन्न सक्छौँ कहिले हामी सर्व बन्न सक्छौँ कहिले हामी गरुड पनि बन्न सक्छौँ कहिले हामी चिल पनि बन्न सक्छौँ के छेपारोको कुरा होइन हिजोको परिस्थितिमा हामी नेकपा एमालेसँग एकता गरेका थियौँ नेकपा थियौँ त्यसकारण हामीले एउटा परिस्थितिको कुरा गर्नुपर्छ आज हामी फरक ठाउँमा छौँ होइन ठिक छ छेपाएर यसरी रङ परिवर्तन गरे रे राजनीति नेताहरूमा त्यो कहिलेकाहीँ चरित्र भन्छ तर राष्ट्रिय सभामा तपाईँको चाहिँ कविता वाचन गरेर माधव नेपाल र प्रचण्डलाई बाँदर भन्ने ढेँडु भन्ने छेपारो भन्ने हैसियत केपी ओली कोमल ओलीले राख्छिन्
प्रश्न यो त्यसरी कोमल ओलीको कविता त आफ्नै तपाईँको एकैछिन सर सुन्नुहोस् न त्यसरी हिजो मैले कविता भने त, हिजो तपाईँको राप्रपाको गाई भन्नुहोस् न राप्रपासँग तपाईँको चाहिँ घाँटी जोड्ने हिजो राजासँग घाँटी जोड्ने यो परिवर्तनकै विरुद्धमा उनले चाहिँ हिजो सुनियोजित षड्यन्त्र गर्दै हिँड्नेहरू फेरि पछि चाहिँ केपी ओलीसँग आएर हात मिलाउँदाखेरि यिनी राष्ट्रिय सभामा आउँछन् भने पार्टीहरूको चाहिँ तपाईँको चरित्र पनि त उदाङ्गो हुन्छ। त्यो त तपाईँको बालुवाटारको भनौँ खास गरी स्पेसली केपी ओलीको डिजाइन हुनसक्छ। एउटा कोमल ओली त पात्र मात्रै उभिएर हो ठिक छ। अब हामी यसलाई के भन्छौँ भने दुईटा घटना एकै दिन आएका छन्। दुईटा अघिल्लो दिन महेश बस्नेतको घटना आयो, भोलिपल्ट कोमल ओलीको घटना आयो। फेरि तपाईँ हामीले के बुझ्नुपर्छ भने यी भनेका सुनियोजित र एउटा चाहिँ तपाईँको पर्दा पछाडिका खेलाडीहरू मात्र हो भनेपछि होइन, पर्दा अगाडिका खेलाडीहरू मात्र हुन्। पर्दा पछाडि सुन्नु यसलाई चाहिँ हिन्दू म भन्दैछु राजतन्त्र फर्काउनेतिर त्यो दिशातिर गइरहेको म भन्दैछु पर्दा पछाडिको खेलाडी कोही अरू नै छ। त्यो को त्यो तपाईँको हामी सबैले बुझेका छौँ त पर्दा पछाडिको खेलाडी त केपी ओली नै हो। केपी ओली नै यो देशमा गाइड गर्ने मान्छे होइन, मैले भन्दैछु त पर्दा पछाडिको खेलाडी राष्ट्रिय स्तरमा केपी ओली छन्। तर केपी ओलीको दिमागले मात्र यो काम गरेको छैन। यतिको लिएर आउनुहोस्, म मिडियामा चुनौतीको साथ भनिदिन चाहन्छु, केपी ओलीको दिमागले मात्र आज यो मुलुकमा प्रतिगमनको पहिला चालिएको छैन होइन। केपी ओली भारतीयसँग केपी ओलीलाई हिजो राष्ट्रवादी नेता भनेर 74 मा राष्ट्रवादी नेता भनेर चित्रण गरियो। हामी सबैले नेपालमा मिडियाहरूले सारा देशवासीहरूले त्यसरी चिने। तर आज आएर केपी ओलीको चरित्र कसरी उदाङ्गो भएको छ। केपी ओलीले भारतमा चाहिँ आफ्नो सत्ता टिकाउनको लागि भारतीयहरूसँग गरेको प्रभुहरूसँग गरेको लम्पसार तपाईँ हामीले बुझ्न जरुरी छ। हेर्नुहोस्, हरेक कदम तपाईँको चाहिँ भारतको पक्षमा गरिएको छ। त्यसको चाहिँ तपाईँको सर्वोच्चले डिसिजन उल्टाइएको छ। चाहे त चुरेको केसमा होस्, चाहे त नागरिकताको 20वटा सिट मात्र लिएर 19वटा सिट लिएर गएका मधेस पार्टीका नेताहरू, तिनलाई चाहिँ 13वटा चाहिँ तपाईँको चाहिँ मन्त्री दिएर 11वटा फुल मन्त्री, 2टा राज्य मन्त्री दिएर गरिएको लम्पसारवादी प्रवृत्ति हामीले बुझ्दैनौँ। बालुवाटारमा तपाईँको चाहिँ भन्नुहोस् न पटक पटक चाहिँ तपाईँको चाहिँ भारतीय एजेन्सीसँग बसेको हामीले बुझ्दैनौँ। केपी ओलीले जति गरे पनि खै त तपाईँहरूले के गर्न सक्नु भएको छैन। ठिक छ त, इतिहासको यो कालखण्डमा यो पनि हामीले लडाइँको रूपमा लिएका छौँ के। हामीले हिजो जनयुद्ध लड्यौँ, हिंसात्मक राजनीति लड्यौँ, हामीले बन्दुक पड्काएर लड्यौँ होइन। आज हामीले एउटा यस्तो लडाइँ लड्दैछौँ, यो तपाईँको शान्तिपूर्ण तरिकाले चाहिँ तपाईँको अर्को जनयुद्ध जस्तै हो के। हामी लडाइँ लड्दैछौँ सडकमा। अहिले कोभिडको कारणले लड्नु सकिरहेका छैनौँ, तर यो लडाइँ निकै सिरियस भएर जानेवाला छ। कसैले सोच्ला प्रतिगमन लाद्दैमा नेपालमा फेरि राजा फर्किने या प्रतिगमन लाद्दैमा नेपालमा धर्मनिरपेक्षतालाई तपाईँको उल्टाउने, संहिता उल्टाउने खेल कसैले सोचिरहेछ भने नेपालमा म माओवादी केन्द्रका युवा नेताको हैसियतले भन्दैछु, नेपालमा फेरि अर्कोचोटि रगत बगाउनको लागि तयार छन् नि युवाहरू। यो प्रश्न होस् ल। अब हामी अन्त्यतिर आइसकेका छौँ विमल सर। जस्तो अहिले अलिकति चर्चाको विषय भनेको हिजो जनयुद्ध गर्दा तपाईँहरू भेदभावमुक्त समाजको परिकल्पना गर्दै 10 वर्ष लड्नुभयो, तर राजधानीमै केही हप्ता अगाडिको कुरा, एउटा दलित चेली जो सञ्चारकर्मी कलाकार हुनुहुन्छ, उहाँले कोठा पाउनु भएन नि। सरस्वती प्रधान जो घरपेटी हुनुहुन्छ, उहाँले दलित भएकै आधारमा कोठा नदिएको भन्ने चर्चा अहिले राष्ट्रिय बहसको विषय बनेको छ। तपाईँले गरेको अदालतमा नि यसको मुद्दा परेको छ। तपाईँले गरेको क्रान्तिको प्रतिफल यही हो। हामीले 10 वर्ष नेपालमा 10 वर्ष जनयुद्ध गऱ्यौँ। माओवादी आन्दोलन एउटा 10 वर्ष तपाईँको जनयुद्धको मार्फतबाट चाहिँ उजागर भयो होइन। हाम्रो आन्दोलनमा तपाईँको चाहिँ दलितहरू, पिछडिएका वर्गहरूको उत्साह तपाईँको पूर्वक रूपमा चाहिँ सहभागिता थियो। हामीले यो मुद्दालाई नेपालमा चाहिँ तपाईँको जातीय छुवाछुत मुक्त समाज हुनुपर्छ भनेर हामीले लडेको पनि हो। त्यो त 2020 सालमै भनेको ठिक छ, हामीले लडेरै आयौँ। पछिल्लोचोटि यसको तपाईँको चाहिँ उत्कर्ष भनेको 52 सालको लडाइँले गऱ्यो। 62सम्म आउँदाखेरि हामीले ठुलै लडाइँ लड्यौँ। तर के छ भन्दा आज पनि समाज जहाँको त्यहीँ छ। हामी यसलाई चाहिँ तपाईँको चाहिँ निकै तपाईँको चाहिँ यसलाई चाहिँ अब हामीले सेन्सिटिभ विषय पनि हो। हामी यसलाई तपाईँको चाहिँ निकै आजसम्म पनि यो समाज आज 20-22 वर्ष पछाडि पनि यो समाज जस्ताको तस्तै छ भन्ने कुरा एउटा घरबेटीको एउटा चाहिँ काठमाडौँको एउटा घटेको घटनाले, सामान्य घटनाले विभेद भएको हो होइन। विभेद भएको हो। काठमाडौँका तपाईँको नेवारहरूले चाहिँ विभेद गरेकै हुन्, जसले चाहिँ यो राजधानी, जसले चाहिँ यो उपत्यका आफ्नो भनेर प्यायो गर्छन् नि, यिनले विभेद गरेकै हुन्। तर यसमा के छ भन्दा यो विभेद हो, यसको विरुद्धमा हामीले जति तपाईँको खेद व्यक्त गरे पनि कमै हुन्छ। तर घरपेटी त उहाँ पनि अदालत पुग्नु भएको छ नि, मलाई फसाइयो, मलाई होइन। ठिक छ, अब यो दुईटा दोहोरो कर्नरबाट गएको छ होइन, दोहोरो कर्नरबाट गएको छ। त्यस कारणले गर्दा अब महिलाको मेरो धारणा होइन, त्यहाँ विभेद भएको त्यहाँ क्लिप्सहरू सुन्दाखेरि त्यो प्रकृतिहरू हेर्दाखेरि विभेद भएको देखिन्छ। तर ती महिला जो आफै रूपा सुनुवार छिन्, उनले पनि आफूलाई बढी चर्चामा ल्याउनको लागि कहीँ बढी अब अलिकति बढी चाहिँ ओभर एक्टिङै जस्तो गरेको हो कि होइन, कहीँ आफूलाई केन्द्रित गर्नको लागि है मैले भन्न खोज्छु। ठिक छ, विभेद भएको छ, विभेदको विरुद्धमा समाजमा एक्लैले लड्ने होइन, सबैले लड्ने हो, सामूहिकतामा लड्ने हो। नेपालका राजनीतिक दलहरू यसमा त लड्नुपर्छ, हामी यसको विरोध गर्छौँ। तर तपाईँले भन्दै गर्दा विभेद विरुद्ध आवाज फेरि कम होला नि त। होइन, त्यो होइन, उहाँले एक्लैले त्यसरी लडेर हुँदैन।
विभेद भन्ने कुरा त यति त तपाईहरुले साथ दिनु सुन्नुस् न, विभेद भन्ने कुरा यति सेन्सिटिभ कुरा हो, विभेदको विरुद्धमा लड्ने भनेको यति सेन्सिटिभ कुरा हो कि युट्युबमा आएर तपाईँको चाहिँ टेलिभिजनमा आएर रमाइलो गरेर क्या भन्नुहोस् न, आफ्ना चाहिँ तपाईँको चाहिँ चर्चित फेसहरू चाहिँ देखाउनको लागि या तपाईँले आफूले कहीँ तपाईँ स्पेस पाउनको लागि लडिरहेको हो कि यो तरिकाको लडाइँ अपच्य हुन्छ। फेरि लडाइँ सामूहिक त लड्ने हो, अहिले त सामूहिक लड्ने हो। जस्तो उहाँकै पार्टी लड्दै हुनुहुन्छ, उहाँको पार्टी लडिरहनु भएको छ, तपाईँहरुको साथ छैन होइन हामीले त भनिरहेको छौँ त, हामीले हाम्रो माइती घर मण्डलमा हामी समय आन्दोलनमा गइरहेको छौँ, हाम्रो पार्टी गइरहेको छ, विज्ञप्ति नै निकालेको छ। तर होइन मतलब के छ भन्दा उहाँले के हो भने सुन्नुहोस् न, विभेद भएको हो तर उहाँको हेर्नुहोस् है, बहस दुईटैतिरबाट हुन्छ, न्याय दुईटैतिरको हुनुपर्छ होइन। तपाईँको चाहिँ प्रधानजीले चाहिँ अपहेलना गर्नुभयो, उहाँले जातीय तपाईँको चाहिँ तल्लो जात छुवाछुतको तपाईँको भेदभाव गर्नुभयो, यो त गलतै छ। तर सत्य तथ्य छानबिन गर्नु पर्यो क्या। उहाँले लिएका भिडियो क्लिप्सहरू, उहाँले बोलेका अडियो रेकर्ड गरेर मिडियामा ल्याउने र त्यसको विरुद्धमा जाँदाखेरि कतै तपाईँको जातीय विभेद हुँदै पनि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू नेपाललाई खलबलाउनको लागि यो बेलामा नेपालको अस्थिर राजनीतिमा चाहिँ फेरि हान्न सकिन्छ कि भनेर कहीँ सुनियोजित पात्रहरू त लागिरहेका छैनन्। हाम्रो डर त्यसमा हो, हाम्रो डर रूपा सुनुवारले आन्दोलन गर्नुभयो भनेर होइन, हामी सल्युट गर्छौँ उहाँलाई। तर उहाँको काँधमा राखेर कसैले नेपालको जातीय मुद्दामा, नेपालको राजनीतिक मुद्दामा फेरि पनि बन्दुक राखेर पड्काउने कसैले कोसिस गरेको छ भने यो मान्ने हुँदैन। त्यो उचाल्ने काम त शिक्षा मन्त्रीबाट भएन। सुन्नुहोस् न, उचाल्ने काम शिक्षा मन्त्रीको त हरकत त हामीले त स्वीकारै छैन, त्यो त हामी जति खेद प्रकट गरे पनि त्यो चाहिँ कमै हुन्छ। शिक्षा मन्त्रीले शिक्षा मन्त्रीकै कारण आएको हुने हो, केपी ओलीले ठिक छ, केपी ओलीका मन्त्री यस्ता छन्, यो देश चलाउने मन्त्रीहरू होइन। शिक्षा मन्त्रीले गाडीमा लगेर तपाईँको चाहिँ देखाउनुको कारण के छ भन्दा म सिधै तपाईँको जातीय छुवाछुतको त तपाईँको चाहिँ विरोधीमा छु, म यसको विरोधी पक्ष हो भनेर उनले देखाइरहेका छन् र उनले भोटको राजनीति गरेका छन्। काठमाडौँबाट चुनाव लड्नको लागि नेवारसँग चाहिँ भोटको राजनीति गर्नको लागि उनले त्यो खेल खेलेका छन्। उनले पनि माफी माग्नुपर्छ, तर माफी दोहोरोतिरबाट माग्नुपर्छ। यो विषयलाई यति धेरै उच्छृङ्खल गर्नुपर्ने विषय पनि हो जस्तो लाग्दैन। यो भन्नुहोस् न, बसेर चाहिँ तपाईँको चाहिँ यो यस्तो भयो उस्तो भयो, ल ठिकै छ नि त भन्ने हुन्थ्यो। माफी मागामा गरे पनि माफी माफामा गर्ने स्थिति हो क्या, यो धेरै ठुलो लाने। तर जातीय मुद्दामा ठिक छ लड्नुपर्छ, तर के यो हाम्रो सरस्वती प्रधानसँग मात्र लडाइँ लड्ने विषय हो कि राष्ट्रिय स्तरबाट यस्ता हिडन सरस्वती प्रधानहरू, हजारौँ हिडन सरस्वती प्रधानको विरुद्धमा लड्ने लडाइँ हो? मेरो प्रश्न यो हो क्या। त्यो त एउटालाई कारबाही गर्यो भने त्यो जाला नि त, अनि जाँदैन। एउटालाई कारबाही गरे त्यही नजिक तपाईँको रुकुमको घटना हेर्नुहोस् न, रुकुमको घटनामा त्यत्रो चाहिँ नरसंहार हुँदाखेरि कारबाही भएन यहाँ, यो जस्ताको तस्तै भयो। मल्ल फ्यामिलीले, ठकुरी फ्यामिलीले, तपाईँको त नवराज विकको फ्यामिलीलाई त्यत्रो नरसंहार गर्दाखेरि यहाँ केही भएन, लुकाइएको छ। तपाईँकै पार्टीको कार्यकर्ता देखियो नि त त्यहाँ दोषी। ए बाबा, हाम्रै पार्टीका कार्यकर्ता दोषी भयो भने तिनलाई त कठघरामा त ल्याउनु पर्छ नि त। पूर्व पक्षका लागि छन् अहिले होइन, तपाईँको सरकारले राज्यले तिनलाई त ल्याउनु पर्छ, ठिक छ। दोषी जो छ त्यसलाई कठघरामा ल्याउनु पर्छ भन्ने हाम्रो मान्यता हो होइन। हामीले यसलाई जोगाउन खोजेका छैनौँ, तर लडाइँ एक्लै लड्ने होइन, लडाइँ तपाईँको चाहिँ सामूहिकतामा लड्ने हो। उहाँले सुरुवात गर्नुभयो ठिक छ, तर कतै मेरो चिन्ता के हो भने कतै रूपा सुनुवारलाई रूपा सुनुवारको काँधमा कसैले रूपा सुनुवारको काँधमा कसैले बन्दुक बोकेर हानिरहेको छ कि यो अहिले खलबलिएको नेपालको राजनीतिक परिवेशमा जहाँ रूपा सुनुवारको घटना घट्छ, जहाँ केपी ओलीका कार्यकर्ताहरूले राष्ट्रिय सभाबाट यसरी बोलिरहेका छन्, महेश बस्नेत जस्ता चाहिँ तपाईँको भन्नुहोस् न एउटा हिजोका डन मण्डली प्रवृत्तिका डनहरूले जसरी चाहिँ तपाईँको चाहिँ पार्टीमा एउटा विचार ल्याएका छन्, त्यही विचारको सेरोफेरोमा त कतै चाहिँ मुद्दाहरू आइरहेका छैनन् भन्ने हाम्रो चिन्ता हो। जस्तो नि यो रूपाकै केसमा तपाईँले एउटा कुरा भनिरहनु भएको छ, दोहोऱ्याइरहनु भएको छ होइन, यो जातीय द्वन्द्व फैलाउनका लागि चाहिँ हिडेनमा कोही मान्छे डिजाइनर छ भन्नुभएको छ। यहाँ तपाईँको जस्तै भाइ चाहिँ धेरै के सुनिन्छ भने यस्तो इस्यु उठ्ने बित्तिकै होइन यो जातीय सद्भाव खलबल्याए अनि द्वन्द्व भड्काउन खोजे भन्ने छ कि, अनि कुनै पीडितले म माथि पीडित भयो है, म मान्छे हुँ भन्नलाई चाहिँ अदालत जानुपर्ने स्थितिमा त्यो नबुझेर चाहिँ जातीय हिंसा फैलाउन खोजे भन्ने त्यो तर्क भनिरहँदाखेरि त्यो कतिको उचित हुन्छ? होइन, उनी मानव हुन्, उनी तपाईँको चाहिँ भन्नुहोस् न तपाईँको चाहिँ दलित समुदायका हुन् भनेर त समाजले स्वीकारेकै छ त, सर्वोच्चले ट्याग लाउने कुरा होइन नि। स्वीकारेको छ भन्दा उसले न्याय माग्दाखेरि चाहिँ उसलाई चाहिँ जातीय हिंसा भड्काउन खोजे भने न्याय भन्नेको मतलब पनि कस्तो न्याय भन्दा उनी पहिल्यै सर्वोच्च अदालत गइन् कि सरस्वती प्रधान पहिला सर्वोच्च अदालत गएपछि उनी गइन् भन्ने कुरा हो क्या। प्रश्न त्यो गम्भीर प्रश्न। उनी पहिला सर्वोच्च अदालत गएकी होइनन्, उनी पहिला मानव अधिकारको ढोकेमा गएकी हुन् हो। त्यस पछाडि जब सर्वोच्च अदालतमा सरस्वती प्रधान जान्छु भनेर मानव अधिकार कर्मीहरूसँग गइसकेपछि उनी बल्ल सरस्वती प्रधानलाई चाहिँ मानव अधिकारको ढोकामा सरस्वती प्रधान गइसकेपछि फेरि गइसकेपछि मलाई पनि अन्याय भयो भनेर गइसकेपछि उनी सर्वोच्चमा गएकी छिन्। यो के द्वन्द्व? त्यस्तो होइन। तपाईँ यो अलि बढी छैन, म तपाईँलाई अलिक क्लियर पारौँ।
उहाँ तपाईँको महानगरीय प्रहरी परिषद सिंहदरबारमा गइसकेपछि उजुर लिएन, त्यसपछि सरकारी उकिल कार्यालयमा स्टेप बाई होइन उसले पनि लिएन। ठिक छ। त्यसपछि लास्टमा न्यायको आशा भनेको सर्वोच्च हो, अनि त्यहाँ रिट हालिसकेपछि त्यो रिट दर्ता भएको छ। अनि अहिले चाहिँ त्यसपछि हिजो मात्रै सरस्वती पनि जिल्ला अदालतमा चाहिँ केस दर्ता गर्यो भन्ने खबर आएको छ। सुन्नुहोस् न, सरस्वती प्रधान पहिला मानव अधिकारको ढोकामा गइन्, जानुभयो। त्योभन्दा अगाडि केस बाहिर आयो, त्योभन्दा अगाडि केस बाहिर आयो 3 दिन सम्भवत 2 दिन कि 3 दिन राख्यो होइन सरस्वती प्रधानलाई। त्यो राखिसकेपछि केस अलिकति फेरि साम्य जस्तो भाव देखियो। तर जब सरस्वती प्रधान मानव अधिकारको ढोकामा पुल्चोकमा मानव अधिकारको ढोकामा घचघचाउन गएर त्यहाँ मुद्दा हालिसकेपछि त्यस पछाडि मात्र सर्वोच्च अदालतमा गएकी छिन्। त्यसपछि त्यो होइन त्यस पछाडि होइन प्रहरीमा जाहेरी दर्ता थिएन। ठिक छ, त्यो त्यस पछाडि सर्वोच्च अदालतमा गइन्। भन्नुको मतलब के छ भने एकले अर्कालाई प्रतिशोधको रूपमा लिएको जस्तो देखिन्छ के। अब तपाईँको चाहिँ रूपा सुनारले सरस्वती प्रधानलाई प्रतिशोधको रूपमा लिने, सरस्वती प्रधानले अब रूपा सुनारलाई चाहिँ प्रतिशोधको रूपमा लिन थालेपछि त जातीय यसरी चाहिँ तपाईँको चाहिँ जातीय तपाईँको चाहिँ हिंसा भइरहेको छ, द्वन्द भइरहेको छ, विभेद भइरहेको छ भन्ने कुरा होइन। यो राम्रो बिल्कुल राम्रो होइन, यो समुदायको समस्या राम्रो होइन होइन। सजायको भागीदार सुन्नुहोस् न, सजायको भागीदार यदि विभेद गरेको हो भने हुनुपर्छ। हामीले ठिक छ त गरेको कारणले त तपाईँलाई उसलाई 3 दिन राखेर फेरि निकालेर मुद्दा अगाडि बढिरहेकै छ त होइन। तर एक्कासी तपाईँको चाहिँ अब सर्वोच्चमा गइ, ठिक छ सर्वोच्चमा गयो, अब विषय सर्वोच्चमा गइ नै सक्यो होइन। अब सर्वोच्चले डिसिजन दिन्छ, यसमा त हामीले धेरै बोलेर पनि हुँदैन। तर जातीय समाजमा जातीय विभेद भएको हो त्यो म स्वीकार्छु। तपाईहरुको 10 वर्ष जनयुद्धको खासै त्यति उपयोगिता देखिन के हो भन्न खोजेको कि विभेदलाई लिएर होइन। अब यस्तो छ, हामीले जुन ढङ्गमा नेपालमा जातीय मुद्दाहरूलाई संस्थागत गरेर यो विभेदलाई अन्त्य गर्न चाहेका थियौँ, त्यो ढङ्गको हामीले सफलता प्राप्त नगरेको कुरा सुराना सही नै हो। तर के हो भन्दा तपाईँको चाहिँ हिजोको ढङ्गमा जातीय विभेद हिजो 52 को आसपासमा र 60 को आसपासमा भन्दा आज जातीय विभेद धेरै हदसम्म कम भएको छ। त्यसमा चाहिँ म कसरी कम भयो तपाईँ काठमाडौँमा म तपाईँलाई एउटा डेटा अपडेट गराउँछु। पोहोर साल मात्रै राजधानी काठमाडौँमा 10वटा केस चाहिँ कोठा भाडामै नपाएको जिल्ला अदालतमा चाहिँ मुद्दा दायर भयो राजधानीमा के। अनि त्यो कसरी भन्नुहुन्छ तपाईँले चाहिँ न्यूनीकरण हुँदै गयो? ठिक छ, सुन्नुहोस् न, अन्त विभेद छैन हो, कहीँ न कहीँ मन्दिरहरूमा विभेद छ होइन। यो काठमाडौँको हो, ठिक छ, गाउँघरमा म अहिले पनि बुझ्छु देख्छु। जस्तै काठमाडौँको सहरको भिडमा देखेर चाहिँ हामीले चाहिँ अहिले यो अलिकति नदेखिएको जस्तो पनि हो। तपाईँले भनेको कुरामा म स्वीकार्छु। तपाईँको गाउँमा पनि तपाईँको चाहिँ चिनिएको फेसलाई मन्दिरभित्र छिर्न अहिले पनि तपाईँको चाहिँ बन्देज छ। काठमाडौँमा तपाईँको चाहिँ भलै नचिनिएको ठाउँमा मान्छे छिर्यो होला होइन। यो तपाईँको देखिएको कुरा हो। मैले भनेछु त पूर्ण रूपमा त यो अन्त्य भएको छैन, केही हदसम्म अन्त्य भएको हो। देखिनुबाट दुःखद छ होइन। मैले यो घटनाक्रम चाहिँ राजधानीमा कोठा नपाउने घटनाक्रम त आजको मात्र कुरा होइन, हिजोदेखि नै हो होइन। यो चाहिँ अन्त्य हुनुपर्छ। यसको विषयमा म के भन्न चाहन्छु भने बरु ठिक छ, हामी जुन परिवर्तन पक्षधरले के भन्छौँ भने यसको विरुद्धमा बरु साँच्चै नै एउटा नियमावली बनोस्, सरकारसँग एउटा पेश गरियोस्। यो विभेद अन्त्य गर्नको लागि यो जुन कोठाको अन्त्य छ, हेर्ने दृष्टिकोणको अन्त्य छ, यसलाई अन्त्य गर्नको लागि बरु यो विषयलाई उठान गरेर एउटा चाहिँ तपाईँको चाहिँ नयाँ अभियान सारे भयो नि त सरकारको लागि। तपाईँहरूको युवा नेताको तर्फबाट चाहिँ के पहल हुन्छ आगामी दिनमा? हामी अब युवा तर्फबाट हाम्रो पार्टीको तर्फबाट र हामी चाहिँ के भन्न चाहन्छौँ भने हामी रूपा सुनुवारको विषय अहिले जुन सर्वोच्चमा छ एउटा डिसिजन आउला, तैपनि यसलाई चाहिँ अब अझ बढी चाहिँ तपाईँको चाहिँ यसलाई फ्लेक्सिबल बनाएर अगाडि बढ्नको लागि हामी सरकारलाई पटक पटक दबाब दिन जान्छौँ। हामी पार्टीको तर्फबाट दबाब दिन्छौँ। पार्टीमा एउटा पोलिसी नै बनेको छ। म तपाईँलाई भन्छु, हाम्रो अब बन्ने पार्टीमा तपाईँको चाहिँ केन्द्रीय कमिटीमा हामीले दलितलाई भनेर 15% देशभरिबाट महिला दलितलाई 35% महिला ल्याउन लागेका छौँ। सेन्ट्रल कमिटीमा केन्द्रीय कमिटीमा पार्टीमा 15% महिला ल्याउनु मैले हाम्रो सम्मानको कुरा हो नि। हामी यसरी जाँदैछौँ क्या। त्यस कारणले गर्दा हेर्नु सबैभन्दा बढी हित गर्ने सबैभन्दा बढी वर्ग र जातिको लागि रक्षा गर्ने पार्टी माओवादी नै त हो। यो त आजसम्म यत्रो लडाइँ त कसैले लडेको छैन नि। त्यस कारणले गर्दा हाम्रो तर्फबाट उहाँहरूलाई उहाँ जस्ता र उहाँ लगायतका तपाईँको चाहिँ यस्ता मुद्दाहरूमा हाम्रो तर्फबाट तपाईँको चाहिँ पूर्ण साथ रहन्छ, हामी सहयोग गर्छौँ। तर विभेद पनि तपाईँको चाहिँ कस्तो हुनु पर्यो भन्दा जातीय समाजमा जातीय द्वन्द्व चाहिँ भड्किनु भएन। विषय यस्तै नै हो होइन, थप विषय अब अरू केही हुन्छ। हस्, धन्यवाद नेताजी तपाईँको विचारको लागि। थ्याङ्क यू।